there's not much to do when all I can is thinking about you. Not doing well, don't know where you are, 'cause you're not here. It's been way too long. Hey guys, welcome back to our channel Drop and Droplets. Take a moment and subscribe to our channel. So today we are going to Kalimpong. Today we are heading towards Kalimpong again. अब दसैँ आयो. Today I am starting the vlog and Sneha is sick and she is right there. Hi guys. Hello mommy. Hello, good morning. Hello brother. Yes, bro. So we four are heading towards Kalimpong and the दादा काकी अकीहरू चाहिँ बादमा पछि आउनुहुन्छ अरे हो. त्यहाँबाट अब वी आर गोइङ आफ्टर लङ टाइम. धेरै मजा आउनेछ जसै भ्लगहरू हेर्न पाउँछ. स्टे ट्युन्ड. अब एक दुई दिन चाहिँ हामी कन्टिन्यू भ्लग गर्छ बिकज विल ह्याभ आवर एम्पल टाइम टु भ्लग. अन्त कन्टेन्ट पनि हुन्छ, मजा आउँछ हो. तर एउटै प्रब्लम छ, नेटवर्क इस्युज. अब अपलोड इज द प्रब्लम. तर नेटवर्क हुन्छ हौ, यताउता गरेर रुखको मुनि बसी पनि गर्नुपर्छ नि. त्यही मात्रै चल्छ नि त नेट चाहिँ अलिकति राम्ररी. त्यस्तो बस्तीमा पनि होइन, म्युनिसिपालिटी एरियै हो. तपाईँहरू सक हुनु होला रोडभन्दा अगाडि बसेको देखेर. द्याट इज माई सिट गाइज, द्याट इज माई सिट. चारा मेरो बहिनी बिमार भइरहेको छ, जाति भइहाल्छ. So guys, without any further ado, let's get started. So guys, अहिले चाहिँ हामी सेवक पुगेको छ. अन्त वेदर चाहिँ यस्तो दामी भइरहेको छ कि इट्स भेरी सन्नी, इट्स भेरी लाइट. अब त्यो हुन्छ नि एउटा दसैँ फिल क्या. अब ए यस्तो ग्रेट. यो पनि के भयो, रिमिक्सवाला बाबु भइसक्यो सिलगढीको. अनि वेदर दामी भइरहेको छ, त्यो दसैँवाला फिल आइरहेको छ हो. दसैँको फिलमा जानुहुँदैछ टुई गरेर. हजुरहरू पनि घर गएको होला. स्नेहाको हालत चाहिँ यस्तो भइरहेको छ. सेवक चाहिँ इट्स नोन फर वाइल्ड लाइफ. यहाँनिर थुप्रै किसिमको एनिमल्सहरू पनि दे लिभ हियर. अन्त यहाँ चाहिँ एउटा फेमस स्पट पनि छ बेङ्गलको, द्याट इज बेङ्गल सफारी. एज यु अल नो, कतिजना याद छैन होला बेङ्गलमा नबस्नेहरू, अब आउटसाइडर्स जो सब्सक्राइबर्सहरू छ होइन, दे डोन्ट नो अबाउट इट. यहाँ अलिकति पछाडि छुट्यो, त्यो चाहिँ देखाउनु भएन. देयर इज द्याट बेङ्गल सफारी, यु क्यान कम देयर. त्यहाँ पनि हामी जान्छ होला स्नेहा है कहिले. जानु त कहाँ छ नि, तर अब मिल्नु पनि पऱ्यो, जुल्नु पनि पऱ्यो. यस्तो वेदरमा चाहिँ टक्कै नि स्विमिङ पुलमा मजाले पानी खेल्नु कस्तो मजा हुन्छ. सेवक चाहिँ नि स्टार्टिङ अफ हिल्स हो, यो हिमालयन रेन्जको. यो सेवक टु रम्फू रेलवे चाहिँ इट्स गोइङ टु स्टार्ट सुन. अन्त स्टार्ट भएपछि चाहिँ हामीलाई पनि अब मजा आउँछ होला ट्रेनमा टक्कै हिल्समा. अब फर्स्ट एक्सपिरियन्स हुन्छ. सेवक टु रम्फू जुन चाहिँ रेलवे छ, इट्स गोइङ अन्डर कन्स्ट्रक्सन. भित्र टनलहरू बनाएर चाहिँ दे आर पासिङ थ्रु. अब ट्रेन जाँदो रहेछ यति बेला.
मधेसमा कुदाउँदा कति महिना बादमा किन लगायो होइन को लगायो तँ चाहिँ कहाँ छस् हौ बिमार गरेर बसिरहेछ म अलिकति छ बिमार हुँदा त स्मिया बिमार हुँदा चाहिँ नि कुनै किन अल्छी लाग्दो हुन्छ तर मलाई त मजा आउँछ यो बिमार हुँदै चुपचाप बस्छ कि नभए बिमार छैन भने चाहिँ पुरो गरेर क्या बोलाइहाल्छ वाक्कै लाउँछ यसले कुनै केही ल्याइदिनु न सुन्नु न गरिरहेको पानी गरेर भन्ने बित्तिकै बुझिहाल्नु पर्छ यसले चाहिँ के मगाउने रहेछ भनेर काम अराउने रहेछ भनेको बेसीहरूलाई म पनि दिन्छु ल यसले पनि दिन्छ ठिकै हो यसले पनि दिन्छ कोही बेला हो कोही बेला प्लेन्समा बसेर क्या अब हिल्समा आउँदाखेरि मजा हुन्छ तर म त बिचमा पनि आएँ नि कतिपल्ट तपाईँहरू पो आएन त बिचमा आएँ नि अस्तितिर क्या अन्त फसेको यो टी सर्ट त लगाएको थिएँ मैले त्यो दिन आज पनि फस्दैन होला नि 17 टी सर्ट अनलकी होइन हौ त्यो बाटै त्यस्तो 17 आवर्स भने यहाँ हो अन्त ज्याममा फसिनु पर्खेको रहेछ विचार बोल्नु पनि सकेको छैन छोड्दै अहिले चाहिँ हामी बाघपुल पुग्यो हो बाघपुल यो जुन चाहिँ काली मन्दिर शिव मन्दिर चाहिँ यहाँ छ हो प्रायः क्या अब मान्छे चाहिँ भिजिट गरिबस्छ यहाँ डेली नै हुन्छ मान्छे हो आज चाहिँ छैन रहेछ होइन बिहानै आउँछ कतिजना मान्छे आउँछ कतिजना थियो आइरहनु भएको थियो दर्शनको लागि तर प्रायः मान्छे यहाँ चाहिँ आउनुहुन्छ किनभने सबैलाई अब यहाँ चाहिँ त राम्रो हुन्छ यहाँबाट चाहिँ दिस इज बाघपुल अलिकति यता आयो किनभने अलिक गाडी घुमाएर चाहिँ तपाईँलाई भ्यू देखाउन चाहिँ मजा आउँछ नि त यो के भयो जुन चाहिँ कोरोनेसन ब्रिज छ यो बाघपुल भन्छ हामी नेपालीमा चाहिँ बट इट्स कोरोनेसन ब्रिज सबैले कोरोनेसन ब्रिज भनेर चिन्छ हो त्यहाँबाट दिस इज द वान देख्नुभयो This looks so nice. दामी हावा आइरहेको छ निस्किनु पनि सकेको छैन कुछ बोलो It will soon. अन्त यो डल्लै झरेको थियो अन्त डल्लै त झरेको थियो यहाँसम्म थियो डल्लै Guys, the scene which you are seeing behind this, यो चाहिँ एउटा हाइड्रो प्रोजेक्ट हो दिस इज अ हाइड्रो प्रोजेक्ट यसले चाहिँ हाम्रो नेचरलाई चाहिँ बिगार्यो पनि अन्त इलेक्ट्रिसिटीको लागि चाहिँ राम्रो पनि गर्यो हामीले इलेक्ट्रिसिटी पाउँछ यसबाट हो
त्यहाँबाट यसबाट नेगेटिभ युज पनि छ बिकज इट्स स्पोइलिङ द नेचर जुन चाहिँ एउटा नेचुरल एउटा रिभर थियो नि यसको र नेचुरल जुन चाहिँ फ्लो थियो नि त्यो नै रोकिएको छ क्या अब त्यो चाहिँ अब के भन्नु अब वी डोन्ट हेभ एनिथिङ टु से अब कस्तो दामी चाहिँ थियो अब यो टक्कै हाइड्रो प्रोजेक्ट नहुँदाखेरि इट युज टु फ्लो सो स्मुथली कति स्मुथली जान्थ्यो होइन अहिले चाहिँ अब एउटा रोकेर एउटा टिस्टाको जुन चाहिँ टिस्टाको एउटा फ्लो छ नि जुन चाहिँ एउटा फ्लो थियो नि पहिलाको त्यो नै रोकिएको छ क्या गाइस वी आर अबाउट टु रिच हनुमान मन्दिर पुग्यो भने यो चाहिँ हनुमान मन्दिर भन्छ अन्त यसको इन्फर्मेसन चाहिँ म क्लिप एड गर्छु ल यसको इन्फर्मेसन चाहिँ हाम्रो बाजेले दिन्छ म चाहिँ हरिकुमार दुराल सातमेल निवासी मेरो बाबाको नाम चाहिँ मनबहादुर दुराल अनि उहाँलाई चाहिँ कालिम्पोङमा चाहिँ सबैले गुरुजी भन्नुहुन्थ्यो भन्थ्यो होइन त्यहाँदेखि त्यो जुन चाहिँ रम्बीदेखि अगाडिको जुन हनुमान मन्दिर छ त्यो चाहिँ मेरो बाबाले स्थापना गर्नुभएको र त्यसमा सहयोग चाहिँ रम्बीको एकजना रम्बी निवासी एकजनाले विश्वनाथ भन्ने हामी चाहिँ काका भन्थ्यौँ उहाँसित मिलेर त्यो मन्दिर चाहिँ पूजाहरू गरेर स्थापना गरेको त्यहाँ चाहिँ के थियो भनेपछि पहिला मेरो बाबा चाहिँ अब धेरै वर्ष अगाडि हो हामी त्यत्रो जन्मेको पनि थिएन होला त्यति बेला चाहिँ त्यो बाटोमा चाहिँ पुरा जङ्गलहरू हुनाको कारणले गर्दाखेरि बाटोमा रोकेर साइड गरेर पिसाब गर्न जाँदा चाहिँ एउटा ठुलो ढुङ्गा देखेछ देख्नु भएको छ बाबाले त्यो ढुङ्गामा चाहिँ के चाहिँ छ भनेर राम्रोसित हेर्दाखेरि जुन चाहिँ ढुङ्गामा चाहिँ त्यो बजरङ्ग बलीको अब हनुमानको जुन टिका रातो टिका लाउँछ त्यो ढुङ्गामा डल्लै टिका तिनै थियो अरे भरे कसो गरेर यसो हेर्दा त हनुमानकै मन्दिर मूर्ति डल्लै देख्नु भयो देखेर चाहिँ बाबा फेरि सिलगढी गएर फर्केर आएर चाहिँ त्यहाँदेखि गएर चाहिँ के छ भने सबै जङ्गलहरू फाँडेर हेर्दा चाहिँ त्यहाँनिर चाहिँ हनुमानको बजरङ्ग बलीको डल्लै ढुङ्गामा आकार देख्नु भएको छ देखेर चाहिँ उहाँले चाहिँ त्यसको चाहिँ त्यहाँनिर सबै पण्डितहरू बोलाएर यो रम्बीको जुन काका विश्वनाथ भन्ने थिए उहाँसित मिलेर चाहिँ एउटा ठुलो पूजा गरेर चाहिँ त्यहाँनिर स्थापना गर्नुभएको हो बाबाले त्यहाँदेखि त्यो स्थापना गर्नुभएकोदेखि धेरै वर्ष पछाडि 68 सालमा चाहिँ एउटा ठुलो भल पहिरोहरू बग्यो त्यति बेला चाहिँ त्यो मतलब हनुमानको आकार भएको ढुङ्गा डल्लै चाहिँ बाटोमा पल्टेको रहेछ पल्टिँदाखेरि चाहिँ त्यति बेला चाहिँ त्यो बाटो ग्रेफले बनाउँथ्यो ग्रेफले चाहिँ ब्लास्टिङ गरेछ ब्लास्टिङले पनि पड्केन अरे डोजरले ठेल्दा डोजर पनि ढुङ्गा पल्टाउनु सकेन अरे त्यहाँदेखि चाहिँ ग्रेफले यहाँ चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ खोजी गर्दाखेरि यहाँ हनुमानको मन्दिर थियो भनेर भन्दाखेरि चाहिँ उहाँ ग्रेफले फेरि पूजा गरेर त्यो जुन अहिले हनुमान मन्दिर बनिएको छ त्यो जग्गामा चाहिँ ग्रेफले बनाएको सानो मन्दिर हनुमानको बजरङ्गको त्यहाँ सारेपछि चाहिँ त्यो ढुङ्गा चाहिँ एकै ब्लेडले त्यो डोजरले बाटो मुनि झार्नु सकेछ त्यहाँदेखि बाटो खुलेछ अहिले जुन चाहिँ तपाईँहरूले जुन मन्दिर देख्नु हुँदैछ त्यो चाहिँ फेरि सिङतामको एउटा कन्ट्र्याक्टर थियो एउटा मारवाडी कि के हो त्यहाँदेखि चाहिँ उसले चाहिँ पुरा डल्लै फेरि त्यो जहिले अहिले बनाएको मन्दिर चाहिँ उहाँ त्यो कन्ट्र्याक्टरले बनाएको हो जुन कुरो तपाईँहरूलाई भन्नु थियो त्यो यतिमै समाप्त गर्दैछु धन्यवाद Guys, this place is Rambi. यो पुलिस स्टेसनको नाम चाहिँ इट्स रियाङ पुलिस स्टेसन एन्ड यसमा चाहिँ के छ भनेपछि यो प्लेसमा चाहिँ यु गेट नियरेस्ट हस्पिटल अब यो जुन चाहिँ सेवक मतलब सिलगढीदेखि जुन चाहिँ कालिम्पोङ दार्जिलिङ के भयो सिक्किम जति पनि बाटो छ यो सिलगढी टु यस्तो यो बाटोमा द नियरेस्ट हस्पिटल इज रम्बी त्यहाँ चाहिँ अब तपाईँले क्विकेस्ट ट्रिटमेन्ट पाइहाल्छ हो चाहिँ कन्स्ट्रक्सन हुँदैछ रेलवेको
गाइज हामीले चाहिँ नि यो रेलवे चाहिँ नि यहीँबाट देख्नु पाउँदो रहेछ मतलब अब रोड यहीँ छ होइन अब यहीँ छ यहीँनिर माथि अब रेलवेको उयो छ टनल बनिँदैछ यहीँबाट बनिँदो रहेछ टनल चाहिँ हो अब यहीँबाट अब बाटो यहाँ छ यहाँबाट चाहिँ टक्कै रेलवे यहाँ कस्तो दामी देख्छ होला है Guys, this is another hydro project in the river Tisha. त्यहाँनिर चाहिँ नि एउटा पिकनिक स्पट पनि छ विच हामी गएको थियौँ पहिला हो अहिले चाहिँ बन्छ किनभने अहिले देख्छ छैन कोभिडले गर्दाखेरि कोभिडले सबै बिगार्छ अब हेरिटेज थियो त्यहाँनिर रोपवे थियो यहाँनिर ए भन्दै थियो त्यहाँ चाहिँ रोपवे थियो होइन त्यहाँबाट चाहिँ अब जुन चाहिँ रोपवेबाट चाहिँ यहाँबाट उता पारि पुग्थ्यो जुन चाहिँ त्यो ड्यामले चाहिँ अहिले कनेक्ट गरेको छ नि त ब्रिज जस्तै बनाएको छ नि त कञ्चनजङ्घा यस्तो दामी देख्छ यहाँबाट यो भ्यू चाहिँ मैले कहिलेदेखि क्याप्चर गर्नु मन परेको नि त अहिले चाहिँ दामी देखेँ है सी दिस डिजास्टर अझै माथिबाट झर्छ मेन बजार चाहिँ तल्लोपट्टि छ एक तल्लोपट्टि एन्ड दिस इज टिस्टा ब्रिज यस्तो छ यहाँको भ्यू पर चाहिँ यो चाहिँ टिस्टा बजार हो अब यहाँबाट चाहिँ हाम्रो कालिम्पोङको जर्नी स्टार्ट हुन्छ वेलकम टु कालिम्पोङ one round turn यस्तो टाइपमा Stay tuned, guys. Please ignore my voice. अन्त म भन्दै थिएँ यो बाटोमा मलाई इन्फिल्ड कुदाउनु छ माई ड्रिम म कुदाउँछु अब 2 वर्ष छ लाइसेन्स गरेर राम्रो गएको बाबाले हाँस्नु बाबालाई त मैले चढाएको तर कता टाढो टाढो पनि रहेको है बाबा बाइकमा अन्त हामी पुग्नु आँट्यो अब सोर हेर्नु न मेरो यो हो 3 माइल मन्दिर आज भिड रहेछ आज भिड रहेछ ए फुलपाती वी हेभ रिच कालिम्पोङ हामी गाउँमा पुग्यो यो चाहिँ हाम्रो गाउँ हो 7th माइल अनि यहाँबाट एउटा दामी भ्यू देख्छ द्याट इज कञ्चनजङ्घा टक्कै यो सबै हाम्रो गाउँको दोकान ए फिड भएको छैन यसो छतमा गइकन देखाउनु पर्छ अहिले हर्न लाउनु न
हर्न मार अब फुचे खुसी भएको मात्रै हेर्छ Yes, good. Good job. Congratulations. Good job. यो ढुङ्गाहरू हटाउनु माग्नुपर्छ हौ कस्तो जङ्गल भएछ सब पुग्यो हामी यो चाहिँ हाम्रो आँगन गाइस अब चाहिँ हामी आइपुग्यो हिँड्दै जानुपर्छ माथि सिरी छ डल्लै जाउँ म चाहिँ घरकै लुगामा आएको पुचे आउनी त खुसी भएको अब हिँड्दै के क्या मजाको भएछ हेलो तपाईँ म एउटै भएछ खोकीले खुसी भएको लाग्यो नि भोक पुचु खुसी भएको अब अटेन्सन चाहियो नानु ज्वरो सर्दी खोकी होइन डल्लै खिड्कीहरू बन्द गऱ्यो हो म पछाडि बसिहाल्छु यो खोकी सर्दी पुचु गयो पुचे आइसला पुचे छिटो लिनु जा पुचे रियालिटी है यो चाहिँ ब्याग बोक्दै रुँदै बसेर भएको छ क्या भर्खर उठ्नु आएको होइन के भर्खर फ्याँकिदे पुच्चु त्यही त एक्साइटेड मात्रै भएको होइन नि ह्यान्डसम केटा हेलो भन्दै भ्लगमा छिटो हेलो भन्दै हेलो ड्रप एन्ड ड्रपलेट स्प्याम भन्दै छिटो So guys, we have reached. Hello, Fuchiko friend. Hi, hello. Hachu. खेले करे अमया फुचे तेरा फ्रेंड हो फुचे लो घुम्नु जुम आइसा फुचे यहाँ गार्डन में खेल्ने कहाँ खेल्ने आइसा फुच्चो तेरो बदमासी देखाएको हाँ फुच्चो यहाँ चाहिँ डल्लै गार्डन छ पीस
फुचे ल हामी पुगिसक्यो कालिम्पोङ अनि यहाँको वेदर चाहिँ दामी छ एउटा चिल्ड एउटा कोजी होइन अन्त एउटा सनी डे छ एउटा कोजी खालको मजाको मजा आयो म चाहिँ यहाँनिर घाँटी सुकेर पानी खाँदैछु उसको चाहिँ घाँटीको चाहिँ अलिकति प्रब्लम भयो नि तर कोभिड चाहिँ होइन कोभिड सो गाइज द्याट वाज इट सी यू सुपर सुन इन द नेक्स्ट भिडियो So you support so we support Dylan. Bye.